Katha Today. Everything, everyone has a story. अन्त्यतः नेपाल सरकारले नेपालको नयाँ नक्सा सहितको निशाना छापको लागि परिमार्जन गर्न संविधान संशोधन विधेयक आज पेश गरेको छ। नेपाली कांग्रेस पनि नयाँ नक्सा समेटेको निशाना छापको लागि समर्थन जनाउने निर्णय गरेसँगै अब बहुमतका साथ उक्त पेश गरिएको संशोधन कार्यसूचीबाट अनुमोदन हुँदैछ। सदस्यहरू अब मान्य कानुन न्याय तथा संसदीय मामिला मन्त्री डाक्टर शिवमाया तुम्बा आम्फेलाई नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 लाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु। सम्माननीय सभामुख महोदयको अनुमतिले नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 लाई प्रस्तुत गर्न अनुमति माग्ने मान्य सदस्यहरू नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 लाई अनुमति माग्ने प्रस्तावमाथि प्रतिनिधि सभा नियमावली 2075 को नियम 104 बमोजिम विरोधको सूचना प्राप्त नभएकोले नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 प्रस्तुत गर्न बैठकको अनुमति प्राप्त भएको घोषणा गर्दछु। मान्य सदस्यहरू अब मान्य कानुन न्याय तथा संसदीय मामिला मन्त्री डाक्टर शिवमाया तुम्बा आम्फेलाई नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 पेश गर्न अनुमति दिन्छु। सम्माननीय सभामुख महोदय, नेपालको संविधान धारा 9 को उपधारा 2 मा नेपालको निशान छाप अनुसूची 3 मा उल्लेख भए बमोजिम व्यवस्था भएको र नेपाल सरकारले हालै नेपालको अद्यावधिक राजनैतिक तथा प्रशासनिक नक्सा स्वीकृत गरी नेपालको वास्तविक सीमा अनुरूपको नक्सा प्रकाशन गरेको हुनाले नेपालको संविधानको अनुसूची 3 को निशान छाप भित्र अंकित नेपालको नक्सालाई नेपालको वास्तविक सीमा अनुरूप मिलाउन आवश्यक भएकोले नेपालको संविधानको अनुसूची 3 मा संशोधन गर्ने प्रयोजनका लागि यो संशोधन विधेयक सदन समक्ष पेश गर्दछु। धन्यवाद। राजपा र डाक्टर बाबुराम भट्टराई उपेन्द्र यादवको समाजवादी पार्टीले संयुक्त रूपमा आफूहरूले उठाउँदै आएको माग सम्बोधन भए मात्रै निशाना छापको लागि संशोधन प्रस्तावमा सहमति जनाउने अडान लिँदै आएको थियो। तर अन्त्यमा आएर राजपाले पनि संविधान संशोधन विधेयक दर्ता गराउने प्रक्रिया थाल्यो। तर डाक्टर बाबुराम भट्टराई नेतृत्वमा रहेको समाजवादी पार्टी सहमतिमा नआउने देखियो। उक्त पार्टी अहिले मौन बसिरहेको अवस्था छ। यसरी हेर्दा आइतबार प्रतिनिधि सभाको बैठकमा पेश गरिरहँदा संविधान संशोधनका बेला प्रतिनिधि सभाको ड्यासबोर्डमा रहेको जुन चिन्ह छ त्यसमा पनि नयाँ नेपालको नक्सा समेटिएको चिन्ह राखिएको छ। यो पनि चेन्जेस देख्न सकिन्छ। आइतबारको बैठकको प्रस्तावित कार्यसूचीमा कानुन न्याय तथा संसदीय मामिला मन्त्री डाक्टर शिवमाया तुम्बा आम्फेले नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 लाई प्रस्तुत गर्न अनुमति माग्ने र नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 पेश गर्ने कार्यसूची तय भएको छ। लेपुलेक लिम्पियाधुरा र कालापानी समेटिएको नयाँ नक्सा अनुसार निशाना छाप परिवर्तन गर्ने प्रयोजनको लागि हुन लागेको संविधान संशोधन प्रस्ताव सम्भावित कार्यसूचीबाट हटेपछि यो विषयमा विभिन्न टीका टिप्पणीहरू गत बुधबारदेखि भएको थियो। बुधबारको बिहान कार्यसूचीमा राखिए पनि नेपाली कांग्रेस लगायत दलहरूले ग्रीन सिग्नल नदिएपछि आवश्यक छलफल गर्नुपर्ने भन्दै कार्यसूचीबाट हटाइएको थियो। जुन कार्यसूचीबाट गत बुधबार संविधान संशोधनको प्रस्तावना हटाएसँगै भारतमा निकै खैला बैला भएको थियो कि नेपाल सरकार अब कालापानी लेपुलेक र लिम्पियाधुरा क्षेत्र अब नेपालले क्लेम गर्न छोड्यो भनेर। तर अब जसरी आइतबार सम्पूर्ण दलहरू मिलेको देखिन्छ र बहुमतमा यो संविधान संशोधन पारित हुने लगभग निश्चित भइसकेको अवस्था छ। अब भारतको रियाक्सन कस्तो आउँछ त्यो हेर्न बाँकी छ। भारतले अतिक्रमण गरेको लिपुलेक कालापानी र लिम्पियाधुरा समेटेर नयाँ नक्सा सार्वजनिक भएपछि संविधानको अनुसूची 3 मा रहेको निशाना छाप भित्र रहेको मुलुकको पुरानो नक्सा परिवर्तन गर्नुपर्ने अवस्था आएको हो। निशाना छाप रहेको नक्सामा
लिम्पियाधुरा कालापानी र लिपुलेक क्षेत्र समेटिएको छैन। विधेयक राष्ट्रिय एकता साथ पारितका लागि पहल गर्ने उद्देश्यले प्रधानमन्त्री केपी शर्मा ओलीले बालुवाटारमा सर्वदलीय बैठक बोलाएर संविधान संशोधन प्रस्ताव पारित गर्न आग्रह गरेका थिए। तर बैठकमा त्यसअगाडि काङ्ग्रेसले आफ्नो पार्टीको केन्द्रीय समितिको बैठक बसेर निर्णय लिने भन्दै समय माग गरेको थियो गत बुधबार। यद्यपि शनिबार सरकारले जारी गरेको नयाँ नक्सा सम्बन्धी संविधान संशोधनका पक्षमा मतदान गर्ने काङ्ग्रेसले औपचारिक निर्णय गरेको थियो। प्रमुख प्रतिपक्षी काङ्ग्रेसको शनिबार बसेको केन्द्रीय समिति बैठकले नयाँ नक्सा अनुसार निशाना छाप रहेको नेपालको पुरानो नक्सा सच्याउन सरकारले संसदमा दर्ता गरेको संविधान संशोधनका पक्षमा मतदान गर्ने निर्णय गरेको हो। काङ्ग्रेसले औपचारिक निर्णय नगर्दा संविधान संशोधनमा ढिलाइ भइरहेको सत्तारूढ दल र सरकारको दाबी रहेको थियो। काङ्ग्रेसले यसअघि नै संविधान संशोधनका पक्षमा मतदान गर्ने जनाए भने औपचारिक रूपमा निर्णयको लागि मात्र केन्द्रीय समिति बैठक बोलाएको थियो। बुधबार नै संविधान संशोधन प्रस्ताव संसदमा पेश गर्ने कार्यसूची रहे पनि काङ्ग्रेसले समय माग गरेका कारण हटाइएको सरकारले दाबी गरेको थियो। तर काङ्ग्रेसले भने त्यसको विज्ञप्ति मार्फत खण्डन पनि गर्यो। बुधबारको प्रस्तावित कार्यसूचीबाट संविधान संशोधन प्रस्ताव हटेपछि भारतमा यसको निकै चर्काचर्की भएको अवस्था थियो। संविधान संशोधनको लागि संसदमा 2/3 मत चाहिने हुन्छ। प्रतिनिधि सभामा सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको मात्र 2/3 मत अहिले छैन। 2/3 को लागि प्रमुख प्रतिपक्षी दल काङ्ग्रेस वा मधेस केन्द्रित दलहरूको सहयोग आवश्यक छ। यद्यपि सरकारले संविधान संशोधनको लागि राष्ट्रिय सहमति जुटाउने तयारी सरकारले गरेको छ। काङ्ग्रेस संविधान संशोधनको पक्षमा उभिएको छ। मधेस केन्द्रित दलले निशाना छापका लागि मात्र नभएर अन्य विषय समेत समेट्न माग गर्दै आएका छन्। शुक्रबार राष्ट्रिय जनता पार्टी नेपालका संसदीय दलका नेता महन्त ठाकुरले गैर सरकारी विधेयकका रूपमा संविधान संशोधन विधेयक दर्ता गर्न खोजेको अवस्था थियो। दर्ता गर्न खोजेको विधेयक दर्ता गर्न संसद सचिवालयले ठाडो अस्वीकार गरिदियो। राजपाका नेताहरू महन्त ठाकुर, राजेन्द्र महतो, महेन्द्र राय यादव, अनिल झा लगायत नेताहरू संविधान संशोधन विधेयक दर्ता गर्न संसद सचिवालय पुगेका थिए। संविधान संशोधन विधेयक भाषा, वैवाहिक, अङ्गीकृत नागरिकता, विदेश सीमाङ्कन र राष्ट्रिय सभामा प्रतिनिधि छान्ने विषय समावेश छ। यसमा तत्कालीन राज्यपालले साथ दिए पनि समाजवादी पार्टी भने मौन बसिरहेको अवस्था छ। सरकारले जेठ 5 गतेको नेपालको नयाँ नक्सा ल्याउने निर्णय गरेको थियो। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयले लिम्पियाधुरा सहित गुन्जी, नाबी, कुटी लगायतका केही भूभाग समेटेको नेपालको नयाँ नक्सा राजनीतिक तथा प्रशासनिक जेठ 7 गते सार्वजनिक गरिसकेको अवस्था हो। सोही अनुरूप नै निशाना छापभित्र रहेको नेपालको नयाँ नक्सा सीमा अनुरूप मिलाउने गरी तयारी स्वरूप सरकारले संविधान संशोधनको प्रस्ताव जेठ 9 गते संसदमा दर्ता गरेको थियो। संविधान संशोधन प्रस्ताव संविधानको अनुसूची 3 मा रहेको निशाना छापभित्रको नक्सा परिवर्तनका निम्ति मात्र संसदमा दर्ता भएको हो। तपाईँ यहाँ देख्न सक्नुहुन्छ सङ्घीय संसद प्रतिनिधि सभामा दर्ता भएको जुन कार्यसूचीको सम्भावित कार्यक्रमको प्रस्तावना यसरी लेखिएको छ। कानुन, न्याय तथा संसदीय मामिला मन्त्री डाक्टर शिवमाया तुम्बाम्फेले नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 लाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्ताव पेश गर्नुहुनेछ। नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 पेश गर्नुहुने वार्षिक अनुमानमाथि छलफल प्रारम्भ। अर्थमन्त्री डाक्टर युवराज खतिवडाले आयव्यय 2077-78 को राजस्व र व्ययको वार्षिक अनुमानमाथि सामान्य छलफल प्रारम्भ गरियोस् भनी प्रस्ताव प्रस्तुत हुने। आयव्यय 2077-78 को राजस्व र व्ययको वार्षिक अनुमानमाथि सामान्य छलफल प्रारम्भ हुने यो आइतबार बिहान 11 बजे पेश भएको थियो। राष्ट्रिय जनता पार्टी नेपालका संसदीय दलका नेता महन्त ठाकुरले दर्ता गरेको संविधान संशोधन विधेयक गत शुक्रबार अस्वीकार भए पनि आज आइतबार भने त्यो पेश भएको छ। यसको बारेमा पनि सुनवाई हुनेछ। के थियो त उनको संशोधन विधेयकमा, त्यो बारेमा पनि यहाँ हेरौँ। संशोधनमा भनिएको कुरामा धारा 6 मा नेपाल सरकारले भाषा आयोगको सिफारिस सबै मातृभाषाहरूलाई संविधानको अनुसूचीमा समावेश गर्नेछ। अर्को धारा 7 मा भाषा आयोगको सिफारिसमा नेपाल सरकारले सरकारी कागजात भाषा भनी निर्णय गरिएका भाषाहरूलाई संविधानको अनुसूचीमा समावेश गर्नेछ। अर्को धारा 11 मा नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध कायम गरेकी विदेशी महिलाले चाहेमा आफ्नो देशको नागरिकता त्याग्ने कारबाही चलाएपछि सङ्घीय कानुन बमोजिम नेपालको वैवाहिक अङ्गीकृत नागरिकता लिन सक्नेछ। धारा 86 मा प्रदेश सभाका सदस्य रहेको निर्वाचित मण्डलद्वारा प्रत्येक प्रदेशबाट कम्तीमा 1 जना महिला, 1 जना दलित र 1 जना अपाङ्गता भएका व्यक्ति वा अल्पसङ्ख्यक सहित 3 जनाका दरले 21 जना र प्रत्येक प्रदेशको जनसङ्ख्याको अनुपातमा सङ्घीय कानुन बमोजिम निर्वाचित हुने 35 जना गरी
56 जना तर प्रदेशबाट 35 जना सदस्य निर्वाचित गर्दा सम्बन्धित प्रदेशको जनसङ्ख्याको अनुपातमा कम्तीमा 14 जना महिला समेतको प्रतिनिधित्व हुने गरी निर्वाचित गरिनेछ। धारा 215 को उपधारा 9 मा रहेका उपधारा 7 भन्ने शब्दहरूको सट्टा उपधारा अ भन्ने शब्दहरू राखिएका छन्। धारा 274 उपधारा 4 मा उपधारा 2 बमोजिम पेश भएको विधेयक देखाएको विषयसँग सम्बन्धित भएमा सम्बन्धित सदनको सभामुख वा अध्यक्षले त्यस्तो विधेयक सदनमा पेश भएको 30 दिनभित्र सहमतिको लागि देखाएको प्रदेश सभामा उठाउनु पर्नेछ। क प्रदेशको सिमाना परिवर्तनको विषय भए त्यसरी सिमाना परिवर्तन हुने सम्बन्धी सबै प्रदेशका प्रदेश सभामा ख अनुसूची ख को विषय भए सबै प्रदेश सभा उपधारा 5 रहेका संघीय संसद भन्ने शब्द सट्टा संघीय संसदमा सम्बन्धित सदनमा भन्ने शब्दहरू राखिएका छन्। उपधारा 7 मा रहेको अवधिभित्र भन्ने शब्दपछि उपधारा 4 को खण्ड क बमोजिमको विषयमा सम्बन्धित कुनै एक प्रदेश सभा र खण्ड ख बमोजिमको विषयमा भन्ने शब्दहरू थपिएका छन्। उपधारा 8 मा रहेका उपधारा 5 बमोजिम भन्ने शब्दहरूको सट्टा उपधारा 4 को खण्ड क बमोजिमको विषयमा सम्बन्धित सबै प्रदेश सभा र खण्ड ख बमोजिमको विषयमा भन्ने शब्दहरू राखिएका छन्। धारा 287 मा संविधानको धारा 287 को उपधारा 6 को खण्ड क पछि देखाएको खण्ड क 1 थपिएको छ। खण्ड 1 धारा 6 बमोजिमको नेपालमा बोलिने सबै मातृभाषाहरू सूची तयार गरी नेपाल सरकार समक्ष सिफारिस गरिनेछ। संविधानको धारा 287 क थपिएको छ। 287 क संघीय आयोगको गठन 1 प्रदेशको संख्या तथा सीमाङ्कन हेरफेर सम्बन्धित विषयमा सिफारिस गर्न नेपाल सरकारले एक संघीय आयोग गठन गर्न सक्नेछ। 2 उपधारा 1 बमोजिमको आयोगको कार्यदिशा तथा कार्यविधि त्यस्तो गठन गर्दा नेपाल सरकारले निर्धारण गरे बमोजिम हुनेछ। यसअघि सरकारले संविधानको अनुसूचीमा रहेको निशाना छापको नेपालको नक्सा परिवर्तन गर्न छुट्टै संशोधन विधेयक संसदमा दर्ता गरेको थियो। हजुर यसरी अब नेपालमा नयाँ नक्सा जुन कालापानी लिपुलेक र लिम्पियाधुरा समेटेर जारी भएको नक्सामा अब संविधान संशोधन हुँदै नयाँ निशाना छाप पनि पास हुनेछ। तपाईलाई के लाग्छ यसरी निशाना छाप कतिको पास हुन सम्भावना देखिएको छ त? र अर्कोतर्फ भारतीय तर्फबाट वार्ताको लागि देखिएको केही लचकताले के नेपालले लिपुलेक लिम्पियाधुरा र कालापानी क्षेत्र फिर्ता यही समयमा गर्न सम्भव देखिन्छ त? आफ्नो विचार तलको कमेन्ट बक्समा राख्न सक्नुहुनेछ र यो भिडियोलाई शेयर गर्नुहोस् अनि मन परेको छ भिडियो भने लाइक पनि गर्न सक्नुहुनेछ र साथमा कथा टुडे युट्युब च्यानललाई सब्स्क्राइब अहिलेसम्म गर्नुभएको छैन भने सब्स्क्राइब पनि गरिहाल्नु होला है त। हामी फेरि भेट्नेछौँ।